देशको तेस्रो राष्ट्रपति रामचन्द्र पौडेलले सम्हाले कार्यभार। कान्तिपुर समाचारमा आज संघीय सरकारले आवश्यक कानून नबनाइदिँदा प्रदेश सरकार साझा अधिकार प्रयोग गर्नबाटै वञ्चित। पश्चिम तराईका थारू समुदायमा सिकल सेल एनिमियाको उपचार प्रभावकारी नभएको बारेको सामग्री पनि हामीसँग हुनेछ। यसैगरी रासायनिक मलमा दिँदै आएको अनुदान कटौतीले किसानलाई परेको समस्या अनि अन्तर्राष्ट्रियमा चीनले खुला उदार नीतिलाई निरन्तरता दिने र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शपथसँगै पदभार ग्रहण। विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखले दिए शुभकामना। निवर्तमान राष्ट्रपति भण्डारीको विदाई। न्यायपालिका 1 वर्षदेखि कायम मुकायमकै भरमा। प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषद गठनमै अलमल। सरकार र संसदलाई छैन चासो। अनौपचारिक शिक्षालाई औपचारिकसँग जोड्ने सरकारको योजना। ज्ञान र सिपका आधारमा शैक्षिक प्रमाणपत्र दिने तयारी। गुणस्तर परीक्षण गर्न बन्यो मापदण्ड। उदार आर्थिक नीतिलाई निरन्तरता दिने चिनिया प्रधानमन्त्री ली च्याङको घोषणा। जनकेन्द्रित विकास र वातावरण संरक्षण मुख्य प्राथमिकता। र विश्व क्रिकेट लिग 2 मा पपुवा न्युगिनीमाथि नेपालको ऐतिहासिक जित। आसिफ शेख र सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शन। बिहिबारको खेल जिते सिधै ग्लोबल छनौटमा। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका तेस्रो राष्ट्रपति रामचन्द्र पौडेलको कार्यकाल आजबाट सुरु भएको छ। पौडेलले आज राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरे। 2065 जेठ 15 मा नेपाल गणतान्त्रिक मुलुक घोषणा भएपछि रामवरण यादव पहिलो राष्ट्रपति बने भने विद्यादेवी भण्डारी दोस्रो राष्ट्रपति बनिन्। काठमाडौँको बोरा टार स्थित निजी निवासबाट 1:05 बाँकी छँदा निस्केका नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति भवन शीतल निवास पुग्न साथ शपथ समारोह सुरु भयो। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, विभिन्न दलका शीर्ष नेता तथा उच्च पदस्थ अधिकारीहरूको उपस्थितिमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ गराएका थिए। म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन। शपथ लगत्तै निवर्तमान राष्ट्रपति भण्डारीले पौडेललाई बधाई दिइन्। उनको सम्मानमा नेपाली सेनाले टुडीखेलबाट 21 तोपको सलामी दियो। फागुन 25 गते राष्ट्रपति निर्वाचित पौडेलले 4 दिनपछि शपथ लिएका हुन्। निवर्तमान राष्ट्रपति भण्डारीको कार्यकाल सकिएपछि उनको शपथ तय गरिएको थियो। शपथ र बधाईपछि पौडेलले राष्ट्रपतिको पदभार ग्रहण गरे। पौडेल शीतल निवास प्रवेश गरेकै दिन भण्डारीको विदाई गरिएको छ। प्रधानमन्त्री दाहालले सरकारका तर्फबाट आँखी ज्याल उपहार दिएर भण्डारीको विदाई गरे भने सेनाले 21 तोपको सलामी दियो। नेपालको संविधान अनुसार राष्ट्रपति राष्ट्र प्रमुख रहने व्यवस्था छ। संविधानको पालना, कार्यान्वयन र राष्ट्रिय एकताको प्रवर्धन गर्नु राष्ट्रपतिको जिम्मेवारी हो। विगतका 2 राष्ट्रपतिमाथि राजनीतिक पक्षधरता देखाएको आरोप लागिरहेका बेला यस्ता आरोपबाट मुक्त हुँदै राष्ट्रिय एकताको प्रवर्धन गर्नु नै पौडेलको दायित्व हुनेछ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखले बधाई दिएका छन्। भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले आज वक्तव्य जारी गर्दै पौडेललाई बधाई तथा शुभकामना व्यक्त गरेकी हुन्। उनले 2 मुलुकबीच सौहार्दपूर्ण र बहुआयामिक सम्बन्ध रहेको स्मरण गर्दै भारत सरकार, भारतीय जनता र व्यक्तिगत तर्फबाट पौडेललाई बधाई ज्ञापन गरेकी हुन्। यस्तै नेपाल स्थित अमेरिकी दूतावासले पनि राष्ट्रपति पौडेलको सफल कार्यकालको कामना गरेको छ।
7 वर्षसम्म मुलुकको अभिभावकीय भूमिकामा रहेकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी आजबाट विदायी भएकी छन्। राष्ट्रपतिमा निर्वाचित हुनु अघिसम्म एमालेको सक्रिय राजनीतिमा रहेकी भण्डारी अब के गर्छिन् भन्ने चासो धेरैमा देखिन्छ। एमालेले उनी पुनः सक्रिय राजनीतिमा आउने संकेत गरेको छ, तर राष्ट्र प्रमुख भइसकेको व्यक्ति राजनीतिमा फर्किनु नैतिक रूपमा कति उचित होला भन्ने प्रश्न पनि उनी सामु तेर्सिएको छ। निवर्तमान राष्ट्रपति भण्डारी सरकारी सेवा सुविधा सहित अहिले बालवाटार स्थित छोरीको घरमा बसेकी छन्। राष्ट्र प्रमुख बन्नु अघिसम्म उनी एमालेको उपाध्यक्ष थिइन्। उनलाई अहिले पुनः सक्रिय राजनीतिमा फर्किनु सुझावहरू आउने गरेको छ। उनको पूर्व पार्टीका नेताहरू पनि राजनीतिमा फर्किन सक्ने बताउन थालेका छन्। सक्रिय राजनीतिबाट नै राष्ट्रपति हुनुभयो, राजनीतिक व्यक्तित्व हो। थुप्रै ठाउँमा राजनीतिक नेतृत्व गरेर चाहिँ राष्ट्रपतिको पोजिसनमा पुग्नु भएको हो। उहाँ छपक्कै बाहिरबाट आएर टिपेर बनाइएको राष्ट्रपति त होइन। त्यसले गर्दा उहाँसँग राजनीतिक संस्कार छ, राजनीतिक भ्याल्युज छ, त्यो राजनीतिप्रतिको चाख छ, लगाव छ, त्यो सबै छ। 7 वर्षमा उहाँले गर्नुभएको जुन उपलब्धिहरू छन्, संविधानको एउटा संरक्षक भएर जसरी बस्नु भएको छ, त्यसले पनि उहाँ राजनीतिमा आउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ, देशलाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हुन त राष्ट्र प्रमुखको कार्यकाल सकिएपछि सक्रिय राजनीतिमा फर्किन संविधानले रोक्दैन, तर कानुनका जानकारहरू भने राष्ट्र प्रमुख भइसकेको व्यक्ति राजनीतिमा आउनुभन्दा अभिभावकीय जिम्मेवारीमा रहनु उचित हुने बताउँछन्। अन्य राजनीतिक दलका नेता पनि भण्डारीलाई सक्रिय राजनीतिमा नआउँदा नै उचित हुने सुझाव दिन्छन्। राष्ट्रको साझा व्यक्तित्व नभएर एउटा पार्टीको व्यक्तित्वको रूपमा काम गर्नु हो। अब उहाँको कार्यकाल सिद्धिएर फेरि पार्टी राजनीतिमा फर्किनु भनेको झनै त्यो कुरालाई पुष्टि गरेको जस्तो पनि हुन्छ र त्यसले राष्ट्रपति पदको गरिमालाई, सम्मानलाई, महत्त्वलाई त्यसले गम्भीर रूपमा न्यूनीकरण गर्छ, राष्ट्रको मर्यादालाई पनि गिराउँछ। राष्ट्रको लागि महत्त्वपूर्ण इस्युहरूमा सरकारलाई सल्लाह दिने, गाइड गर्ने, बाटो देखाउने यस्ता खालका कुरामा पूर्व राष्ट्रपतिहरूको भूमिका बढी राम्रो मानिन्छ। अब उहाँ राजनीतिमा आउने नआउने त्यो उहाँको इच्छाको कुरा हो। जुन राष्ट्रपतिले जुन मर्यादा निभाउनु भयो, शपथ गर्दाखेरि पदमा रहे पनि नरहे पनि भन्ने जुन कुराहरू राखेका छ, त्यस्ता कुराहरूलाई चाहिँ उहाँले मनन गरेरै अगाडि बढ्नु हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। पहिलो राष्ट्रपति रामवरण यादव पनि अहिले सक्रिय राजनीतिमा छैनन्। उनी अहिले राज्यले दिएको सुविधा लिएर घरमै बसिरहेका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। नयाँ राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ? जनताको आवाज। देशलाई अहित हुने कुनै पनि विधेयकहरू पारित हुनु भएन। विगतमा चाहिँ जाने मतलब असंवैधानिक कदमहरू जो भए त्यसो नहोस्। अहिलेको राष्ट्रपतिले हाम्रो देश र जनताको लागि राम्रो काम गरिदिनु पर्छ। जनताहरूलाई के कसो सेवा सुविधाहरू पुर्याउन सक्नुहुन्छ त्यसको लागि चाहिँ काम गरिदिनुहुन्छ। राष्ट्रपति भनेको एउटा स्वतन्त्र संस्था हो। राष्ट्रपतिले चाहिँ कुनै दलगत स्वार्थमा अथवा कुनै दलको नभइकन संविधान रक्षा गर्ने, सबैलाई समान व्यवहार गर्नु पर्यो। राष्ट्रको जुन गरिमा र जुन ओज छ त्यसलाई कायम राख्नुपर्छ। राष्ट्रपति हेरेरै देश चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ एउटा विश्वले पनि मेसेज पाओस्। विधि विधान अनुसार चाहिँ मान्यता क्रममा चल्नुपर्छ। हरेक क्रियाकलापलाई पार्टीको तगत भन्दा माथि उठेर चाहिँ उनले चाहिँ निर्णय गर्ने, कुनै पूर्वाग्रह नराखिकन नेपालीको अभिभावक भएर काम गर्नुपर्छ। स्वतन्त्र, निष्पक्ष, सरल, अझ सरल पनि हुनुपर्छ। विकास चाहिँ चाहियो। राष्ट्रपति जनता र संविधानप्रति प्रतिबद्ध वफादार हुनुपर्छ। जनता र देशको लागि काम गर्ने राष्ट्रपति हुनुपर्छ। जनताको हितको लागि अभिभावक बनेर काम गर्नु पर्यो। देशमा चाहिँ राष्ट्र प्रमुख रहेको भन्ने कुरा चाहिँ जनतालाई अनुभूति हुने खालको चाहिँ भूमिकाहरू हुनुपर्छ। राष्ट्रको गरिमा बढाउने खालको भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। दलको झोला नबोक्ने, सच्चा निष्ठा नीति नियमलाई चाहिँ प्रतिबद्ध रूपमा चाहिँ कार्यान्वयन गर्ने खालको हुनुपर्छ। न्यायपालिका कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलेको 1 वर्षभन्दा बढी भयो। गत वर्षको फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएपछि न्यायपालिका कायम मुकायमकै भरमा छ। यसरी दैनिक काम एवं प्रशासन चले पनि न्यायपालिकाको दीर्घकालीन योजना बनाउने प्रधान न्यायाधीश नियुक्तिमा राजनैतिक दलको ध्यान पुगेको छैन। अस्थिर कार्यपालिका र बिजनेस विहीन व्यवस्थापिका रहेको अवस्थामा न्यायपालिका पनि नेतृत्वविहीन हुँदा कानुनी शासनमै चुनौती बढेको छ। इमानदारीताका साथ सम्पादन गर्नेछु र
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ दिलाए। गत मङ्सिर 27 गते निलम्बनकै अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निवृत्त भएपछि सर्वोच्च कायम मुकायमकै भरमा छ। त्यसअघि नै गत वर्ष फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाभियोग दर्ता भएपछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले 7 महिना कायम मुकायम प्रधान न्यायाधीशका रूपमा न्यायपालिका हाँकेका थिए। सम्माननीय कामु प्रधान न्यायाधीशज्यूबाट विभिन्न नयाँ क्रियाकलापहरू मुद्दा व्यवस्थापनका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। न्याय सम्पादनको हकमा उहाँको खास केही समस्या नपरेको होला, तर प्रशासनिक नेतृत्व, न्याय प्रशासनलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरामा चाहिँ कहीँ न कहीँ कन्फर्म हुनु र नहुनुमा चाहिँ केही न केही असर चाहिँ महसुस गर्न सकिन्छ। मङ्सिर 27 गते निलम्बित प्रधान न्यायाधीश जबरा बाहिरिँदैछन् भन्ने जानकारी सबैलाई भए पनि 1 महिना अगावै नियुक्त गर्नुपर्ने प्रधान न्यायाधीश चयन गर्न संवैधानिक परिषद संवेदनशील नहुँदा न्यायपालिका नेतृत्वविहीन छ। विवादको निरूपण गर्न सक्षम नेतृत्व चयन गर्नुपर्ने अहिलेसम्म अलमल मात्र भइरहेको छ। यो वास्तवमा कार्यपालिका र व्यवस्थापिकालाई लाज लाग्नुपर्ने हो कि नेपालको एउटा प्रमुख अङ्ग न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश कायम मुकायम छ। हामीले पटक पटक कुरा उठाएका छौँ। यसरी न्यायपालिकालाई एउटा निरीह बनाउने कोसिस गरिनु हुँदैन। यो त न्यायपालिकाको महत्त्वलाई कम बनाउने कोसिस गरिएको। प्रधान न्यायाधीशको सिफारिस गर्न संवैधानिक परिषदको बैठक बसेको छैन। अझ पछिल्लो समय त विपक्षी दल को भन्नेसम्म स्पष्ट छैन। अर्कोतिर संसदीय सुनवाई समिति गठन गर्ने नियमावली पनि बनेको छैन, जसका कारण 6 महिनाको कार्यावधि रहेका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि यसअघिका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की जसरी नै निवृत्त हुने हुन् कि भन्ने देखिन्छ। कतिपय कुरोमा चाहिँ अब कामुको नेतृत्वले काम गराएको जुन देखियो त्यो अपेक्षा अनुरूप प्रभावकारी हुन सकेको छैन भन्दा हामीलाई यो कर पनि लाग्छ हामीहरूलाई। त्यो भइदिएको हुनाले शीघ्रातिशीघ्र यो संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको लागि सिफारिस गरोस्। यसअघिका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अध्यक्षतामा बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतमा 3 र उच्च अदालतमा 15 मुख्य न्यायाधीश सिफारिस गरेको थियो, तर प्रक्रिया अघि बढाइएन। अहिले कानुन मन्त्रीको जिम्मेवारी समेत प्रधानमन्त्री दाहालले नै सम्हालिरहेकाले न्याय परिषदमा गणपूरक संख्या पुग्ने अवस्था छैन। सामान्य अवस्थामै अल्झिँदा न्यायपालिकाले तत्काल नेतृत्व पाउने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। देश सङ्घीयताको अभ्यासमा गएको 7 वर्ष भयो। संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहका लागि साझा र एकल अधिकारको व्यवस्था छ। प्रदेशका लागि मात्रै 21 वटा अधिकारको व्यवस्था गरिएको छ। तर यति लामो समयसम्म पनि प्रदेशले सबै कानुन बनाउन सकेका छैनन्। बनाइएका कानुन पनि सङ्घीय कानुनको अभावमा प्रदेशले कार्यान्वयन गर्न सकेका छैनन्। 7वटै प्रदेश सभाले दोस्रो कार्यकाल सुरु गरेका छन्। यो अवधिमा प्रदेशले कानुन निर्माणको कामलाई बिस्तारै अगाडि बढाएका छन्। संविधानले प्रदेशलाई 21 वटा एकल अधिकार दिएको छ, तर ती सबै अधिकार प्रयोग गर्न प्रदेश सरकारले छुट्टा छुट्टै कानुन बनाउन सकेका छैनन्। बनाइएका कतिपय कानुन सङ्घीय कानुन नभन्दा कार्यान्वयन भएका छैनन्। अधिकांश प्रदेशले निजामती सेवा सम्बन्धी कानुन बनाए पनि सङ्घीय कानुन नभन्दा कर्मचारी व्यवस्थापनको पाटो अगाडि बढ्न सकेको छैन। प्रदेशको एकल अधिकार सूचीमै शिक्षा सम्बन्धी अधिकार छ, तर सङ्घीय शिक्षा ऐन नहुँदा प्रदेश सरकार अल्मलिएका छन्। प्रदेश सरकारहरूले वन सम्बन्धी ऐन बनाएका छन्। सङ्घले बनाएको ऐनले सबै अधिकार केन्द्रमै राखेपछि प्रदेशले आफूले बनाएका ऐन कार्यान्वयन गर्न सकेका छैनन्। उता नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन सम्बन्धी कानुन बनाउनु पर्ने हो, तर राष्ट्र बैङ्क नै सङ्घीय संरचनाको अभ्यासमा गएको छैन। केही अधिकारहरू कार्यान्वयनको सन्दर्भमा सङ्घसँगको कोअर्डिनेसन गर्नुपर्ने हुनाले चाहिँ सङ्घले चाहिँ जस्तो प्रहरीको सन्दर्भमा चाहिँ सङ्घबाट प्रहरी समायोजनको विषय चाहिँ क्लियर नभइसकेको हुनाले चाहिँ हाम्रो प्रहरी सम्बन्धी ऐन चाहिँ पूर्णतया कार्यान्वयन हुन सकेको छैन। आर्थिक कार्यविधि ऐन भनेर आएको थियो, त्यो 75 सालमै बनेको थियो, तर पछि फेरि सङ्घले चाहिँ 76मा गएर चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भनेर नयाँ ल्यायो अनि त्यही अनुकूल हामीले कानुन बनाउनु पर्ने हुनाले चाहिँ पछिल्लो अवस्थामा हामीले अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन
भनेर अहिले 2079मा चाहिँ त्यो ऐन फेरि आएको अवस्था छ। वन तथा वातावरण ऐन, खेलकुद ऐन अनि प्रदेश प्रहरी ऐन पनि चाहिँ पारित गरेको छ, तर चाहिँ प्रहरी समायोजन नहुँदाखेरि त्यो कार्यान्वयनमा आएको छैन। अब औद्योगिक विकास ऐन, पर्यटन विकास ऐन लगायत चाहिँ 62वटा ऐनहरू अघिल्लो संसदले पास गरेको छ। एकल अधिकारका कानुनहरू बन्ने क्रम जारी छ। अहिले यो भर्खरसी पहिलो कार्यकालले त 59वटा बनाए नै, दोस्रो कार्यकाल त भर्खरसी सुरु भएको छ। प्रदेशको एकल अधिकारको सूचीभित्र राखिएका विषय पनि सङ्घीय कानुनअनुसार कार्यान्वयनमा जानुपर्ने स्थिति छ। सङ्घ र प्रदेशबीच तालमेल नमिलेकै कारण समस्या देखिएको छ। वन ऐन 2076 भनौँ, त्यसले प्रदेशका कर्मचारी जति सबै सङ्घीय कर्मचारी रहने गरी व्यवस्था गर्यो, जसले गर्दा हाम्रो नियन्त्रणमा कर्मचारी पनि हुँदैनन् र स्रोत साधन पनि हाम्रो हुँदैन भने हामी कसरी गर्ने भनेर उहाँले भनिराख्नु भएको छ। स्वास्थ्य ऐनको हालत त्यही छ। विशेष क्षेत्रका कृषि लगायतका कुराहरूमा त्यत्तिकै समस्या छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनेको छ। त्यसको कार्यान्वयनका लागि आवश्यकता अनुसारको कानुन निर्माणमा सङ्घ नै जिम्मेवार नहुने हो भने प्रदेशहरू थप निष्प्रभावी हुने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। संसदको नियमित काममा सहयोग पुर्याउन र सरकारलाई निगरानी गर्न संसद मातहत विषयगत समिति गठन गरिन्छ। प्रतिनिधि सभा अन्तर्गत मात्रै 10वटा विषयगत समिति छन्। यी समिति गठनको तयारी भइरहेको छ। हामीले संसदीय समितिको काम, कर्तव्य र अधिकारबारे आजदेखि नियमित श्रृङ्खला सुरु गरेका छौँ। पहिलो श्रृङ्खलामा राज्य व्यवस्था तथा सुशासन समितिलाई समेटेका छौँ। कार्यक्षेत्रका आधारमा राज्य व्यवस्था तथा सुशासन समिति निकै शक्तिशाली मानिन्छ, तर विगतमा यो समितिमाथि प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लाग्यो। संसदबाट नयाँ समिति गठन हुने तयारी भइरहँदा यो समितिलाई प्रभावकारी बनाउनुपर्ने आवाज पनि सँगसँगै उठेको छ। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति मध्य सबैको भूमिका महत्त्वपूर्ण मानिए पनि राज्य व्यवस्था समितिलाई थप शक्तिशाली समिति मानिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, रक्षा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग र शान्ति प्रक्रिया समेत यस समितिको कार्यक्षेत्रमा पर्छ। शक्तिशाली मन्त्रालय र संवैधानिक अङ्गका काम कारबाहीको अनुगमन गर्ने तथा तिनका काम प्रभावकारी बनाउन निर्देशन दिने अधिकार यो समितिलाई छ। समितिको क्षेत्राधिकार फराकिलो रहे पनि यसले दिने निर्देशन र त्यसको पालनाको अवस्था भने कमजोर छ। कतिपय अवस्थामा त सरकारले नै यो समितिलाई बेवास्ता गर्ने गरेको छ। सरकार भनिसकेपछि सबै चिज मैले गर्नुहुन्छ, नियमै मिचेर भए पनि संविधानै मिचेर सबै कुरो मिचेर गरौँ भन्ने खालको जुन मानसिकता छ, त्यो मानसिकताको कारणले गर्दाखेरि जुन पैदा भएको समस्याहरू छ, त्यो समस्यालाई समाधान गर्नको लागि समितिहरूलाई चाहिँ एउटा समितिहरूको मर्यादा, समितिहरूको अधिकार क्षेत्र, अब यद्यपि त्यो अधिकार चाहिँ कम चाहिँ होइन, समितिलाई दिएको अधिकार कम चाहिँ होइन, तर त्यो मान्नको लागि समितिले दिएका निर्देशनहरू चाहिँ मान्नको लागि बाध्यकारी बनाउने खालका कुराहरू चाहिँ हामीले गर्नुपर्छ। अघिल्लो कार्यकालमा समितिले नेपालको चुच्चे नक्सा पाठ्यक्रममा समावेश गर्न, नेपाल भारत सीमामा तारबार गर्न र कोरोना महामारी रोक्न सरकारलाई निर्देशन दियो। त्यस्तै सङ्घीय निजामती कर्मचारी ऐन र नागरिकता सम्बन्धी ऐन संशोधन विधेयकमाथि पनि समितिमा लामै छलफल भयो, तर कतिपय निर्देशन त सरकारले सुन्दै सुनेन। सरकारसँगको निकटता र समितिकै सदस्यहरूको स्वार्थ लगायत कारणले पनि समितिको काम प्रभावित हुने गरेको छ। योभन्दा पहिलेका निर्देशनहरू धेरै महत्त्वका साथ पालना भएनन् कि भन्ने अनुभव गरिएको छ। त्यसकारणले यसपटक हामीले विषयगत समितिबाट हुने निर्देशनहरू पनि कार्यान्वयन भयो कि भएन भनेर थप हेर्ने, सभामुखले गरेका हुइपहरू कार्यान्वयन भयो कि भएनन्, ती सबै कार्यक्षेत्रमा आफ्नो आफ्नो विषयगत समितिले फेरि त्यसको अनुगमन गर्ने र समितिहरूले दिएका निर्देशनहरूको जवाब दिएकै हुनुपर्छ भन्ने एउटा बाध्यकारी अवस्था बनाएर हामीले सरकारको संसदपतिको जवाबदेहितालाई थप सुनिश्चित गरेका छौँ। यसपाला
मिनी संसदका रूपमा लिइने संसदीय समितिको निर्देशन पालना सरकारका लागि अनिवार्य हुन्छ। त्यसका लागि समिति पनि आफ्नो क्षेत्राधिकार र दायित्वप्रति स्पष्ट हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। तपाईसँग ज्ञान र सिप छ तर कुनै औपचारिक शिक्षाको प्रमाणपत्र छैन भने अब चिन्ता नलिनुहोस्। 15 वर्ष उमेर माथिका व्यक्तिलाई ज्ञान र सिपको परीक्षणमा पास भए औपचारिक शिक्षा सरहको शैक्षिक प्रमाणपत्र दिइने भएको छ। अनौपचारिक शिक्षालाई औपचारिक शिक्षासँग जोड्ने गरी सरकारले राष्ट्रिय योग्यता प्रारूप कार्यान्वयन कार्यविधि स्वीकृत गरेको छ। यसमा विद्यालय शिक्षाको 5 तहमा शैक्षिक प्रमाणपत्र दिने व्यवस्था छ। विद्यालय शिक्षा हासिल गर्न नपाएका वा वञ्चित भएका 15 वर्ष उमेर माथिकालाई लक्षित गरी सरकारले अनौपचारिक शिक्षाको माध्यमबाट औपचारिक शिक्षा सरहको शैक्षिक योग्यताको समकक्षता प्रदान गर्ने भएको छ। स्व अध्ययन अर्थात् कार्यथलोमा आधारित ज्ञान र सिप लिएका तर आधिकारिक प्रमाणपत्र नभएका व्यक्तिको जाँच लिई तहगत रूपमा समकक्षता दिने व्यवस्था मिलाइएको। भाषा, सञ्चार, व्यवहारिक समस्या समाधान, नागरिक चेतना, जीवन जगत जस्ता सिकाइ क्षेत्रको दक्षता परीक्षण गरी समकक्षता दिन लागि। उहाँहरूको सिप छ भने त्यो सिपको पनि परीक्षण गर्ने र अनि त्यसको आधारमा चाहिँ अनि परीक्षण गरेर समकक्षता प्रदान गर्ने भन्ने उद्देश्यले चाहिँ उहाँहरूले सिकेका सिपहरूको अभिलेखीकरण गरेर परीक्षण गर्नुपर्छ र सर्टिफिकेट दिने। र त्यो सर्टिफिकेट भनेको यता फर्मल संरचनाबाट प्राप्त गरेको सर्टिफिकेट र नन फर्मल माध्यमबाट सिकेको सर्टिफिकेटको चाहिँ बराबर हुने, इक्विभ्यालेन्सी हुने भन्ने सन्दर्भबाट यो कामलाई चाहिँ अगाडि बढाइएको छ। समकक्षता परीक्षण तथा प्रमाणीकरणका लागि समिति समेत गठन गरिएको छ। अनौपचारिक शिक्षालाई 5 तहमा विभाजन गरिएको छ। कक्षा 3 बराबर तह 1, कक्षा 5 बराबर तह 2, तह 3 कक्षा 8, तह 4 कक्षा 10 र 12 कक्षा बराबर तह 5 हुने गरी अनौपचारिक शिक्षाका तहमा विभाजन गरिएको हो। तह 1 र 2 को समकक्षता सामुदायिक सिकाइ केन्द्रले दिन सक्नेछन्। त्यस्तै स्थानीय तहलाई तह 3, प्रदेशलाई तह 4 र सङ्घीय सरकारलाई तह 5 को समकक्षता दिने जिम्मा दिएको छ। शैक्षिक प्रमाणपत्रबाट वञ्चित रहेकालाई लक्षित गरेर सरकारले अनौपचारिक शिक्षाका माध्यमबाट औपचारिक शिक्षामा जोडिने गरी योग्यता परीक्षणको कार्यविधि समेत बनाइसकेको छ। परीक्षणका क्रममा 3 अङ्क अर्थात् 50% नम्बर ल्याए उत्तीर्ण हुनेले प्रमाणपत्र पाउनेछन्। स्किलको पनि टेस्ट गर्ने अनि कम्पिटेन्सीको पनि टेस्ट गरिसके पछाडि उहाँलाई कुन लेभल हुन्छ त्यो लेभल बराबरको सर्टिफिकेट दिइसके पछाडि भोलि अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी मान्यतामा उहाँले सर्टिफिकेट प्राप्त गर्नुहुन्छ। अनौपचारिक शिक्षामा एक किसिमले एउटा मान्यता प्राप्त गरिसक्छन्। त्यसपछि भोलि उनीहरू विदेशै जानु पर्यो भने पनि त्यही सर्टिफिकेटले विदेशमा पनि काम गर्न सक्छ। अहिले त त्यो भएको छैन। त्यसले गर्दाखेरि धेरै युवाहरू लाभान्वित हुन्छन्। सरकारी तथ्याङ्क अनुसार 15 वर्ष माथिका 30 देखि 35% युवा औपचारिक शिक्षाबाट वञ्चित छन्। ज्ञान र सिप परीक्षण गरेर औपचारिक शिक्षा सरहको शैक्षिक प्रमाणपत्र पाउने व्यवस्थाले उनीहरूमा हौसला मिलेको छ। जे चिजमा पनि सर्टिफिकेट नै खोज्छ, एक्सपिरियन्स खोज्छन्। त अब एक्सपिरियन्स बिना मान्छेहरूले अब अरूहरूलाई यसले काम गर्न सक्छ सक्दैन भनेर त्यो वेरमा हेर्छन्। त सो सर्टिफिकेट पाउनु भनेको एकदम राम्रो हो। औपचारिक शिक्षा नभएको कारणले गर्दा एकदम त्यो वैदेशिक रोजगार अर्थात् यो जुन यहीँ पनि विभिन्न सङ्घ संस्थामा अर्थात् सरकारी कार्यालयमा चाहिँ काम पाउनको लागि उहाँलाई जुन किसिमको समस्या आइरहेको थियो यसले चाहिँ त्यो समस्यालाई चाहिँ हल गर्छ। यस्तो शिक्षाको गुणस्तर सुनिश्चित गर्न मापदण्ड समेत बनाइएको छ। बीचमै अध्ययन छाडेकाहरूले व्यवहारिक ज्ञान र सिप हासिल गरेको छ भने औपचारिक शिक्षा सरहको मान्यता पाउने भएको छ। यस्ता व्यवस्थाले धेरै युवाहरू लाभान्वित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बराथकी र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। पश्चिम तराईका थारू समुदायमा वंशाणुगत रूपमा फैलाउँदै गरेको सिकल सेल एनिमियाको उपचार प्रभावकारी हुन सकेको छैन। सरकारले परीक्षण र उपचार निःशुल्क घोषणा गरे पनि जनचेतना अभाव, गरिबी तथा स्वास्थ्य सेवामा सहज पहुँच नहुँदा सिकल सेल एनिमिया रोगीको उपचार प्रभावकारी बन्न नसकेको हो। कैलाली श्रीपुरकी 30 वर्षीय शारदा चौधरी 4 वर्ष अघि शरीर दुखेर हिँड्नै नसक्ने समस्याले ग्रस्त भइन्।
उपचारका लागि नेपाल र भारतका थुप्रै अस्पताल धाउँदै भएको जायज यथा सकियो, तर निको भएन। बरु 2 वर्षपछि नेपालमै थप जाँच गराउँदा सिकल सेल एनेमिया देखियो। जति औषधि गरे पनि केही थाहै नहुने, औषधि गर्दै थाकिसकेपछि सिकल सेलको चेकअप गरे, थाहा भयो। थारू समुदायका अधिकांश बस्तीमा यस्तै समस्या छ। कैलाली र कञ्चनपुरमा मात्रै हालसम्म करिब 1200 जनामा सिकल सेल रोग देखिएको छ। बर्दियाका करिब 20,000 जनामा परीक्षण गर्दा 20% यो रोग देखिएको छ। औषधि मात्रै छुट भएछ, त्यो कार्ड बनाएर बिमा मात्रै गर्नुभएछ, 65 अहिलेसम्म मिलेको छैन। मलाई रोग लागेको धेरै भइगयो छ। 1 लाख रुपियाँले पुग्दैन, सरकारले अरू थप्नुपर्छ। सिकल सेल एनेमिया वंशाणुगत रोग हो। कपिल वस्तुदेखि कञ्चनपुरसम्म थारू समुदायका अधिकांशमा यो रोग देखा परेको छ। चिकित्सकका अनुसार सिकल सेल रोगले बिरामीको मस्तिष्कदेखि अरू अङ्गलाई प्रभावित गर्दछ। हात खुट्टा लगायत शरीरका हड्डी दुख्ने, रक्त अल्पता, जन्डिस लगायतका समस्या भोग्नुपर्ने बाध्यता भए पनि नेपालमा दीर्घकालीन उपचारको व्यवस्था हुन सकेको छैन। यो जेनेटिक डिफेक्टबाट सर्ने एउटा रातो रक्तकोण रक्त केशिकामा चाहिँ प्रभावित गर्ने एउटा रोग हो, जसले गर्दाखेरि शरीरको बहु अङ्गहरूमा यसले प्रभावित गर्छ। सिकल सेलका बिरामी बढ्दै गएपछि सरकारले निशुल्क परीक्षणको व्यवस्था गरेको छ। 2071 सालदेखि पहिचान भएका बिरामीलाई 1 लाख रुपियाँ बराबरको उपचार खर्च दिन थालेको छ। प्रदेश सरकारले पनि थप आर्थिक सहयोग गर्ने निर्णय भएको छ। रोग नियन्त्रणको उपाय पत्ता नलाग्नु मुख्य समस्या हो। 1 लाख रुपियाँसम्म चाहिँ दिने प्रावधान सङ्घीय प्रावधान पनि छ र प्रादेशिक प्रावधान अनुसार 1 लाखसम्म मुख्यमन्त्री कार्यालय र 50,000सम्म चाहिँ सामाजिक विकास मन्त्रालयले चाहिँ यो आगामी आर्थिक वर्षसम्म चाहिँ उहाँहरूलाई चाहिँ नगद दिने व्यवस्था पनि गरिएको छ। मलेरिया प्रभावित क्षेत्रमा बसोबास गर्ने नेपाल भारतसहित विश्वका अधिकांश देशका आदिवासी समुदायमा सिकल सेल एनेमिया रोग देखा परेको छ। तर बिरामी बढ्दै जाने र उपचार प्रभावकारी नहुँदा नेपालका थारू समुदायमा रोग र त्रास झन बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा बर्दियाबाट कमल पन्थी र टेकराज जोशी, धनगढी। अर्थ र विकास। आयात कम गर्दै उत्पादकत्व बढाउने नीति रहे पनि सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान कटौती गरेको छ। मल खरिदमा अरबौं रकम खर्च भए पनि सोही अनुपातमा परिमाण बढाउन नसकेपछि सरकारले अनुदान नै घटाएको हो। मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको आजको बैठकले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान समग्रमा 11.8%ले घटाउने निर्णय गरेको हो। यसअघि समग्रमा 70.82% अनुदान रहेकोमा अब समग्रमा 59.094% कायम भएको छ। यो सँगै खेती गर्न किसानलाई नभई नहुने रासायनिक मलको भाव बढ्नेछ। अनुदान कटौतीपछि आयात बिन्दुमा युरिया प्रति किलो 25, डिएपी 50 र पोटास 40 रुपैयाँ पर्नेछ। यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14, डिएपी 43 र पोटास 31 रुपैयाँ थियो। कृषि विज्ञहरू सरकारको यो निर्णयले उत्पादकत्व घटाएर परनिर्भरता झन बढाउने बताउँछन्। हाम्रा किसानले कम्पिटिसन गर्न सकिरहेका छैनन् र उताबाट आएका वस्तुहरू चाहिँ सस्तो र हाम्रो महँगो पर्न त्यसै गइरहेको छ। हाम्रो कस्ट अफ प्रोडक्सन हाई भएको हुनाले उत्पादनमा हाम्रो चाहिँ अब लागत चाहिँ बढ्छ। उत्पादन लागत बढेपछि हाम्रा वस्तुहरू बिक्री हुँदैनन् अनि छिमेकी देशबाट आएको सस्तो वस्तुहरूमा बढी बिक्री हुन्छ र हाम्रो किसानहरूको मार्केटिङ पावर चाहिँ धेरै घटेर जान्छ जस्तो मलाई लाग्छ। नेपालमा 5,20,000 मेट्रिक टन रासायनिक मल आवश्यक भए पनि हालसम्म निकास भएको 31 अर्ब रुपैयाँले 3,31,500 मेट्रिक टन मात्रै आउन सकेको मन्त्रालयको भनाइ छ। रासायनिक मलका लागि यस वर्ष 38 अर्ब 50 करोड रुपैयाँ खर्च हुने मन्त्रालयले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महँगी अचाकले बढ्नुको कारण के होला? ए, आन्तरिक उत्पादन नबढेर, बी, विदेशी वस्तुमा निर्भरता र सी, अनुगमन अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, आन्तरिक उत्पादन नबढेरमा 33%, बी, विदेशी वस्तुमा निर्भरतामा 43% र सी, अनुगमन अभावमा 24% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। रासायनिक मलमा अनुदान कटौती गर्नुलाई के भन्ने? ए, वास्तविक किसानलाई अन्याय,
बी बोली र व्यवहारमा फरक र सी आर्थिक भार थान्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बैङ्कको ब्याजदर वृद्धि विरुद्ध आन्दोलनरत उद्योग व्यवसायीले आज नेपाल राष्ट्र बैङ्क अगाडि धरना दिएका छन्। 8% लिएको कर्जाको ब्याज 16% पुगेको भन्दै उद्योगी व्यवसायी पछिल्ला 6 महिनादेखि आन्दोलनमा छन्। 1.5 वर्षदेखि निरन्तर बढ्दै गएको ब्याजदर पछि घट्ने अपेक्षा गरे पनि बैङ्कले ब्याजदर नघटाएपछि व्यवसायी पुनः आन्दोलनमा उत्रिएका हुन्। सरकारले चाहिँ पुस मसान्तपछि चाहिँ यो समस्या समाधान हुन्छ भनेर हामीलाई एक किसिमको आश्वासन दिइएको हो, ब्याजदरहरू घट्छ भन्ने किसिममा दिएको हो, तर चाहिँ ब्याजदर घटेन। सरकार चाहिँ गम्भीर हुनु पर्यो। मेरो विचार सरकारले गम्भीर रूपमा लिएनन् कि नियामक निकायले गम्भीर रूपमा नलिएर यो समस्या भएको हो। यो समस्या समाधान गर्नलाई चाहिँ नि निजी क्षेत्रसँग बसेर छलफल गरेर समाधान निकाल्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। व्यवसायीले तत्कालीन अर्थमन्त्रीको आश्वासनपछि गत पुसमा आन्दोलन गरेका थिए। आन्दोलन स्थगित गरेका थिए। उद्योगी व्यवसायीले बैङ्क हामीलाई प्यारो छ, गरी खान गाह्रो भयो, एकल अङ्कको ब्याजदर कायम गर, चालु पुँजीकर्ता निर्देशिका स्थगित गर, मौद्रिक नीति परिमार्जन गर, प्रिमियम दर वृद्धि नियन्त्रण गर भन्दै नारा लगाएका थिए। व्यवसायीले हिजो माइती घरमा प्रदर्शन गरेका थिए। नेपाल राष्ट्र बैङ्कको रिपोर्टले विदेशी मुद्रा सञ्चिति, रेमिट्यान्स र शोधनान्तर स्थिति जस्ता बाह्य सूचकमा सुधार भएको देखाए पनि अर्थतन्त्रको जोखिम भने कायमै रहेको विज्ञहरूले दाबी गरेका छन्। कर्जा विस्तारमा सुस्तता र उपभोक्ताको क्रय शक्तिमा ह्रास र राजस्व सङ्कलनमा आएको कमीका कारण अर्थतन्त्र अझै सङ्कटमा रहेको उनीहरूको भनाइ छ। नेपाल राष्ट्र बैङ्कले आइतबार सार्वजनिक गरेको माघ मसान्तसम्मको आर्थिक तथा वित्तीय रिपोर्टले अर्थतन्त्रका बाह्य सूचकमा सुधार भएको देखायो। विदेशमा रोजगारी र अध्ययनका लागि जानेको संख्या वात्तै बढेको र उनीहरूले पठाउने रेमिटेन्स बढेकाले विदेशी मुद्रा सञ्चितमा सुधार आएको छ। अर्थतन्त्रका सूचकमा सुधार आएको रिपोर्ट सार्वजनिक भएको भोलिपल्टै व्यवसायीहरूले राष्ट्र बैङ्क अगाडि धरना दिए। चर्को ब्याज दरका कारण आफूहरू टाँट पल्टन लागेकाले राष्ट्र बैङ्कले नीति परिवर्तन गर्नुपर्ने उनीहरूको माग छ। बैङ्कको कर्जा विस्तारमा आएको कमी तथा उपभोक्ताको क्रय शक्ति ह्रासले मुलुक अझै सङ्कटमै रहेको विज्ञ बताउँछन्। सरकारको तर्फबाट हुने पुँजी निर्माण पनि अपेक्षित हुन नसक्नु र निजी क्षेत्रबाट हुने पुँजी निर्माण पनि अपेक्षित नरहेको कारणले आर्थिक गतिविधि अत्यन्त सुस्त अवस्थामा रहेको र भनौँ न समग्र आर्थिक स्थिति मन्दी उन्मुख रहेको यी दुईटा तथ्याङ्कले देखाउँछ। गत वर्षको माघ मसान्तमा कर्जाको औसत ब्याज दर 10.31% रहेकोमा यो वर्षको सोही अवधिमा 13.03% पुगेको छ। ब्याजको निरन्तर वृद्धि तर खस्केको आम्दानीका कारण किस्ता र ब्याज तिर्न नसक्दा कालो सूचीमा पर्नेहरू यस वर्ष 15,000 थपिएका छन्। ऋण लिएर व्यवसाय गर्ने घटेका छन्। गत वर्ष 9.4%ले कर्जा बढेकोमा यो वर्ष जम्मा 3.9%मा सीमित भएको छ। यसले रोजगारीसँगै उत्पादन प्रभावित भएको छ। राजस्वले कर्मचारीको तलब भत्ता लगायत चालु खर्च नै धान्न नसक्ने स्थिति भएपछि सरकारले ढुकुटीबाट असार यता 27 अर्ब निकालिसकेको छ। केन्द्र सरकारको खाता 67 अर्बले घाटामा छ। हामीलाई चाहिएको त अर्थतन्त्र के हो भन्दा हाम्रो चाहिँ इन्टरनल इकोनोमी स्ट्रङ हुनु पर्यो, हाम्रो ग्रोथ रेट बढ्नु पर्यो, हाम्रो इम्प्लोइमेन्ट चाहिँ जेनेरेट हुनु पर्यो, हाम्रो इन्फ्लेसन कम हुनु पर्यो र जनताको चाहिँ होइन रोजीरोटी चल्नु पर्यो त्यो हिसाबले। तर त्यसरी त छैन, त्यो अवस्थामा यथावत छ। अहिले पनि सङ्कट छ। किन सङ्कट छ भन्दाखेरिमा हाम्रो चाहिँ अनसर्टेनिटी छ नि। हामीलाई के रेगुलर रूपमा यही किसिमको अहिले जसरी फ्लो आइरहेछ रेमिटेन्सको फ्लो आउँछ। मुलुकको विदेशी विनिमय सञ्चिति बढ्दा विदेशबाट वस्तु आयात गर्न सहज त भएको छ, तर आन्तरिक रूपमा सुस्ताएको अर्थतन्त्र, घटेको राजस्व, निराश निजी क्षेत्र र महँगीको मारमा परेका आम जनतालाई राहत दिन सरकारले पुँजीगत खर्च बढाएर बजारमा पैसा पठाउनुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ। रुस युक्रेन युद्धका कारण बढ्दो महँगी र जनसङ्ख्याको अनुपातमा रोजगारी सृजना नहुँदा दक्षिण एसियाली क्षेत्रका बासिन्दाको आम्दानी बढ्न नसकेको विज्ञहरूले बताएका छन्।
दक्षिण एसियाका अर्थशास्त्रका विद्यार्थीको आज काठमाडौँमा भएको 14औं सम्मेलनमा अर्थविद कुसुम शाक्यले कोरोना महामारीपछि सुस्ताएको पर्यटन क्षेत्रबाट नेपाल र मालदिप्स बढी प्रभावित भएको बताइन्। कोरोना महामारीपछि पर्यटन क्षेत्र सुस्ताउँदा यसले बेरोजगारी समेत बढाएको उनको दाबी छ। उनले रुसबाट आयात हुने सामानको आपूर्तिमा देखिएको असहजताले दक्षिण एसियामै महँगी बढाएको बताइन्। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया प्रधानमन्त्री ली च्याङले आर्थिक सुधार र खुला उदार नीतिलाई निरन्तरता दिने बताएका छन्। 14औं राष्ट्रिय जनकङ्ग्रेसको पहिलो अधिवेशन समापनपछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री लीले जनकेन्द्रित विकासको विचारधारामा जोड दिए। प्रधानमन्त्री लीले कुल गार्हस्थ उत्पादनमा ध्यान दिए पनि धेरै प्रयास गर्नुपर्ने बताए। चीनले कुल गार्हस्थ उत्पादन वृद्धि दर 5% पुर्याउने लक्ष्य राखेको छ। जीवनस्तर सुधार गर्न विज्ञान तथा प्रविधिको विकास, आधुनिक बजार प्रणालीको निर्माण द्रुत गतिमा कायम राख्न र हरित विकासमा ध्यान केन्द्रित गर्नुपर्ने प्रधानमन्त्री लीको भनाइ छ। चीनमा श्रमिक जनसङ्ख्या 90 करोड रहेको र हरेक वर्ष 1 करोड 50 लाख जनसङ्ख्या श्रम बजारमा आउने भएकाले श्रम शक्ति चिनिया अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग रहेको उनको भनाइ छ। उनले एक मुलुक दुई व्यवस्थाको प्रत्याभूतिमा हङकङ र मकाउको भूमिका अझै बलियो हुने उल्लेख गर्दै ताइवानी व्यवसायीलाई चीनमा भित्र्याउनु पर्नेमा जोड दिए। उपभोक्ता र निजी क्षेत्रको कमजोर आत्मविश्वास, सुस्त निर्यात र अमेरिकासँग ओह्रालो लागेको सम्बन्ध प्रधानमन्त्री लीका सामु चुनौतीका रूपमा रहेको जनाइएको छ। पूर्वी युक्रेनको बाख्मुत सहर नियन्त्रणमा लिन रुस र युक्रेन बीच भीषण लडाईँ जारी छ। युक्रेन युद्धका क्रममा 1100 भन्दा बढी रुसी सैनिक मारिएको दाबी युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरेका छन्। आक्रमणका कारण 1500 भन्दा बढी रुसी सुरक्षाकर्मी घाइते भएको उनको भनाइ छ। रुसले पनि 24 घण्टाभित्रै 220 युक्रेनी सुरक्षाकर्मीको मृत्यु भएको दाबी गरेको छ। रणनीतिक रूपमा धेरै महत्त्व नराख्ने भए पनि पूर्वी युक्रेनको यो सानो सहरलाई नियन्त्रणमा लिन रुसले लामो समयदेखि आक्रमण गर्दै आएको छ। बाख्मुत नियन्त्रणमा लिए पुरै दोनेस्क क्षेत्रलाई पूर्ण नियन्त्रणमा लिन सकिने रुसको योजना छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपालले पपुवा न्युगिनीलाई कीर्तिमानी 9 विकेटले पराजित गरेको छ। नेपालको जितमा आसिफ शेखले विस्फोटक अर्धशतकीय इनिङ्स खेल्दा सन्दीप लामिछानेले 5 विकेट हात पारे। यो जितपछि नेपाल सिधै विश्वकपको ग्लोबल छनौट खेल्न मात्र 1 जित टाढा छ। टियु क्रिकेट मैदानमा नेपालले टस जितेर पाहुना टोली पिएनजीलाई ब्याटिङको निम्तो दियो। नेपाली बलरले कसिलो बलिङ गर्दा पिएनजी 32 ओभरमा 95 रनमा अल आउट हुन पुग्यो। बायाँ हाते स्पिनर ललित राजवंशीले किप्लिन डोरेगालाई 2 रनमा बोल्ड गरे। सोमपालले अर्का ओपनर हिरीलाई 14 रनमा क्याच गराए। सन्दीपले सेसेबाउलाई बोल्ड आउट गरे। बाउले 18 रन बनाए। 20 रन जोडेका कप्तान असद भाला र 16 रन बनाएका चाल समिनी सन्दीपकै बलमा आउट भए। बाँकी कुनै पनि खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। सन्दीपले 10 ओभर बलिङ गर्दा 1 मेडन राख्दै 25 रन खर्चिए। यो सँगै उनी एकदिवसीय अन्तर्राष्ट्रियमा कीर्तिमानी 100 विकेट नजिक छन्। आगामी खेलमा 2 विकेट लिए उनले सर्वाधिक चाँडो ओडिआईमा 100 विकेट पुरा गर्ने विश्व कीर्तिमान राख्नेछन्। हाल अफगानिस्तानका रसिद खानको नाममा 44 खेलमा 100 विकेटको रेकर्ड छ। सन्दीपले 40 खेल मात्र खेलेका छन्। कुशल मल्ल र ललितले 2-2 विकेट तथा सोमपालले 1 विकेट हात पारे। 96 रनको लक्ष्य नेपालले 7 ओभर 2 बलमा 1 विकेटको क्षतिमा भेटायो। विकेटको हिसाबमा नेपालले निकालेको यो फराकिलो जित हो। यसअघि 2020 मा अमेरिकालाई नेपालले 8 विकेटले पराजित गरेको थियो। नेपालको सहज जितमा कुशल भुर्तेल 14 बलमा 4 चौका र 2 छक्का सहित 33 रनमा आउट भए। आसिफ शेखले अभिजित 21 बलमा 53 रन जोडे। उनले 8 चौका र 3 छक्का हिर्काए। आसिफको ओडिआईमा यो 8औं अर्धशतक हो। कुशल मल्ल 13 रनमा नट आउट रहे। अन्तिम खेल खेल्नु अघि नेपालको तालिकामा 38 अङ्क भएको छ। नामिबिया 39 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। बिहिबार युएई विरुद्ध जित हात पारे नेपालले तेस्रो स्थानमा रहँदै सिधै विश्वकप क्रिकेटको ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले पछिल्लो 1 महिना यता शानदार प्रदर्शन गरिरहेको छ। विश्व क्रिकेट लिग 2 का बाँकी 12 मध्ये एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन 9 खेलमा जित आवश्यक रहेको स्थितिबाट यात्रा सुरु गरेको नेपाल अहिले शीर्ष 3 नजिक आइपुगेको छ।
गत फागुन 2 गते टियु मैदानमा नामिबियालाई 2 विकेटले पराजित गर्दै नेपालले लिग 2 मा पुनरागमन गरेको हो। सो खेलमा प्राप्त गरेको मोमेन्टमलाई राष्ट्रिय टिमले कायम राख्दै 11 खेलमा 10 मा जित हात पारिसकेको छ। सोमबार पीएनजी विरुद्ध नेपालले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गर्यो। टसमा कप्तान रोहित भाग्यमानी बनिरहेका छन्। उनले टस जितेको पछिल्ला 11 मा यो 10औं खेल हो। प्रशिक्षक मोन्टी देसाईले युएईसँगको टिममा एक परिवर्तन गरेका थिए। उनले करण केसीलाई टिममा राख्दै गुलसन झालाई आराम दिएका हुन्। रोहितको फिल्डिङ गर्ने निर्णय तब सही साबित भयो जब स्पिनर ललित राजवंशीले चौथो ओभरमा ओपनर किपलिङ डोरिगालाई 2 रनमा आउट गरे। त्यसपछि पीएनजी कुनै पनि समय सम्हालिन सकेन र उसको ब्याटिङ कोल्याप्स भयो। सन्दीपले मुख्य ब्याटर सेसेबाउ, चार्ल्स अमिनी, हिला भारे र सेमो कामेयाको विकेट लिएका थिए। ओडिआईमा 3 पटक 5 विकेट लिने सन्दीप करण केसीपछि दोस्रो नेपाली खेलाडी हुन्। उनी ओडिआईमा सबैभन्दा छिटो 100 विकेट पूरा गर्ने पहिलो खेलाडीको विश्व कीर्तिमान नजिक पुगेका छन्। सन्दीपको 40 खेलमा 98 विकेट पुगेको छ। अब बिहीबार युएईसँग 2 विकेट लिए उनले कीर्तिमान बनाउनेछन्। हाल अफगानिस्तानका राशिद खानको नाममा सबैभन्दा छिटो 44 खेलमा 100 विकेट लिने खेलाडीको कीर्तिमान छ। नेपाली बलर सामु निरीह बनेको पीएनजी 32 ओभर खेल्दै 95 रनमा अल आउट भयो। आसाद भालाले बनाएको 20 रन नै पीएनजीको इनिङ्सको उच्च हो। जवाफमा नेपालले शानदार ब्याटिङ गर्दै पावर प्लेमै खेल टुङ्ग्यायो। 7.4 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गर्दा आसिफ शेखले अर्धशतक प्रहार गरे। कुशल भुर्तेल 14 बलमा 33 रन बनाउँदै आउट भए। उनले दोस्रो ओभरमा काबुआ मोरेयालाई 26 रन हिर्काएका थिए। आसिफले 21 बलमा अभिजित 53 रन जोडे। ओडिआईमा नेपाली खेलाडीले बनाएको यो सर्वाधिक छिटो अर्धशतक हो। कुशल मल्लले 12 रन बनाए। सुरुमा त हाम्रो प्लान थियो सकेसम्म अब 10 विकेटले जित्ने, तर अनफर्चुनेटली 1 विकेट खस्यो। अनि त्यसपछि प्लान के गरेको थिएँ कि 9 विकेटले जित्ने। त्यो सो ठान्नुभन्दा पहिले मैले ड्रेसिङ रुमतिर सोध्दै थिएँ म 50 लगी जाउँ कि नजाउँ भनेर सोध्दै थिएँ। अनि त्यसपछि बाहिरबाट सिग्नल आएपछि नि बल्ल मैले त्यो बल चान्स लिएको। खासमा मैले एक्सपेक्ट गरेको थिइनँ फर्स्ट टेस्ट 50 हुन्छ भनेर। मैले अब बल बाई बल खेलिरहेको थिएँ, मेरिटमा खेलिरहेको थिएँ। प्लान यही थियो कि इन्टेन्ट पोजिटिभ राख्छु र बल मेरो मेरिटमा आयो भने म सकेसम्म त्यसलाई कन्भर्ट गर्छु। आइतबार युएई माथि 177 रनको कीर्तिमानी जित हात पार्दै नेपालले ओडिआई जोगाएको थियो। नेपालले अब बिहीबार युएईसँग खेल्नेछ। यो खेल जिते नेपाल नामिबियालाई पछि पार्दै 36 खेलबाट 40 अङ्कका साथ तालिकाको शीर्ष 3 मा उक्लनेछ र जिम्बाब्वेमा हुने ग्लोबल क्वालिफायर्समा नेपालको स्थान सुरक्षित हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा खुमलटार एफसीले हिमालयन शेर्पालाई 2-1 गोलले हराएको छ। खुमलटारको यो दोस्रो जित हो। च्यासल मैदानमा भएको खेलमा सुरुवातमा लगातार दबाव बनाएको हिमालयन शेर्पाले गोल भने गर्न सकेन। मुताम्बा पिस्टोनले तेस्रो मिनेटमा अवसर खेर फाले। 5औं मिनेटमा मानुएल नाना म्योमाडको क्रस सुरेश कुमारले फितलो प्रहार गर्दा गोलरक्षक देव लिम्बुले बचाए। 12औं र 19औं मिनेटमा शेर्पाले अवसर बनाए पनि अग्रता भने लिन सकेन। 21औं मिनेटमा खुमलटारले सृजना गरेको पहिलो अवसर नै सदुपयोग गर्यो। जीवन वनले बक्समा दिएको बललाई स्टेफन विनोङ समीरले नियन्त्रणमा लिएका थिए। लगत्तै उनले दिएको पासमा मनिष थापाले गोल गरेका हुन्। मनिषको जारी सिजन यो पहिलो गोल हो। 64औं मिनेटमा विनोङ आफैले मध्यभागबाट आएको पासमा काउन्टरमा अघि बढ्दै गोल गरेपछि खुमलटारले अग्रता दोब्बर बनायो। 80औं मिनेटमा डिबक्स नजिकैबाट विश्वास श्रेष्ठले फ्रीकिकमा उत्कृष्ट गोल गरी अन्तर घटाएका थिए। तर सो गोल शेर्पाको जितमा पर्याप्त भएन। नतिजासँगै खुमलटारको 4 खेलमा 6 अङ्क भएको छ। पहिलो खेलमा फ्रेन्चलाई 1-0 गोलले हराएको खुमलटारले दोस्रो खेलमा चर्च बोइजसँग 3-1 र त्यसपछि 3 स्टारसँग 2-0 को पराजय बेहोरेको थियो। हिमालयन शेर्पाको जारी लिगमा लगातार दोस्रो पराजय हो। शहीद स्मारक ए डिभिजन लिगमै साधोबाटो क्लबको अपराजित यात्रामा पूर्णविराम लागेको छ। आज भएको ललितपुर डर्बीमा 3 स्टारले साधोबाटोलाई 1-0 ले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पहिलो हाफमा दुवै टिमले गोलका केही अवसर खेर फाले। 13औं मिनेटमा अशोक खवासको पासमा लाकिन लिम्बुको हेडर बाहिरियो। 20औं मिनेटमा अजय मार्टिन्सको प्रहार गोलरक्षक अशोक बरालले बचाए। 45औं मिनेटमा विक्रम लामाको हेडर बचाउँदै अभिषेकले साधोबाटोको अर्को खतरा टारे।
दोस्रो हाफमा पनि थ्री स्टारले आक्रमणलाई निरन्तरता दियो। 65औं मिनेटमा ब्लाकेनको गोलले अफसाइड मान्यता पाएको थियो। 70औं मिनेटमा आदित्य साक्यको प्रहार अभिषेकले बचाए। 72औं मिनेटमा दिपेश गुरुङले अर्को मौका खेर फाले। 88औं मिनेटमा आदित्यले उत्कृष्ट गोल गरे। अनिल महर्जनको कर्नरमा हाफ भली खेल्दै साक्यले थ्री स्टारको जित सुनिश्चित गरेका हुन्। जितसँगै थ्री स्टारको 4 खेलमा 7 अङ्क भएको छ। सातोबाटो भने लिगमा पहिलो पराजय भोगेको छ। उसको 4 खेलमा 9 अङ्क छ। लिगमा आजका दुवै खेलमा विक्रमसम्म 2044 साल फागुन 29 गते अर्थात् आजकै दिन दशरथ रङ्गशालामा भएको भागदौडमा ज्यान गुमाएकाहरूको सम्झनामा मौन धारण राखिएको थियो। 45 वर्ष अघि त्रिभुवन च्यालेन्ज कपमा जनकपुर चुरोट कारखाना र बङ्गलादेशको मुक्तिजोधाबीचको खेल जारी रहँदा प्रतिकूल मौसमसँगै मचिएको भागदौडमा परेर 93 जनाले ज्यान गुमाएका थिए। नेपाली फुटबल टिमले प्रधानमन्त्री 3 नेसन्स कपको पहिलो खेलमा लाओससँग प्रतिस्पर्धा गर्ने भएको छ। आगामी चैत्र 8 देखि 17 गतेसम्म आयोजना हुने प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली नेपाल र लाओस आम्ने-सामने हुने भएका हुन्। यो खेल दशरथ रङ्गशालामा साँझ 6 बजेबाट सुरु हुने एन्फाले जनाएको छ। प्रतियोगितामा नेपाल, लाओस सहित भुटानको पनि सहभागिता रहनेछ। राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगिता शीर्ष 2 मा रहने टिमले फाइनल खेल्नेछन्। फिफा डेको विन्डोमा आयोजना हुन लागेको यो प्रतियोगिताको टिकट दर पनि आज एन्फाले तोकेको छ। भिआइपी तर्फको 1000, सामान्यतर्फ 500 रुपैयाँ टिकट मूल्य निर्धारण गरिएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष विराटजङ शाहीले एन्फामा आफ्नो अपमान भएको आरोप लगाएका छन्। अन्तिम समयमा फिफा कङ्ग्रेसमा जान रोक लगाइएपछि शाही आफ्नै नेतृत्वको आलोचनामा उत्रिएका हुन्। एन्फाले शाहीलाई रुवान्डामा हुने फिफा कङ्ग्रेसमा सहभागी हुनबाट वञ्चित गरेको हो। एन्फाले सुरुवातमा उपाध्यक्ष शाहीको नाम प्रस्ताव गरेको थियो। उनको नाममा हवाई टिकट समेत उपलब्ध छ। सोही अनुसार सहभागिताका लागि उनी आज बिहान रुवान्डा प्रस्थान गरेका थिए। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेपछि मात्र उनको नाम कटौती गरिएको थाहा पाएपछि उनी आक्रोशित बनेका हुन्। एन्फाले शाहीको नाम कटौती गरेर मनिष विष्टलाई कङ्ग्रेसमा सहभागी गराएको छ। कङ्ग्रेसमा सहभागी हुन अध्यक्ष पङ्कज नेम्वाङ र महासचिव किरण राई समेत पुगिसकेका छन्। शाहीले सामाजिक सञ्जालमा समेत 40 वर्ष फुटबल करियरमा पहिलो पटक एन्फाले आफ्नो मानमर्दन गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले एन्फा अध्यक्ष नेम्वाङले अनियमितता गरेको आरोप समेत लगाए भने अध्यक्ष पङ्कज विक्रम नेम्वाङको अवैधानिक र अनियमितताको आँखा चिम्लिएर समर्थन गर्न नसक्ने पनि उल्लेख गरेका छन्। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।